सम्पूर्णमा हार्दिक नमन। म डाक्टर गणेश थापा धोरपाटन क्षेत्रकै पहिलो स्वास्थ्य कार्यक्रम सुस्वास्थ्य प्लस लिएर उपस्थित भएको छु। आज दोस्रो संस्करणमा छौँ हामी। हरेक हप्ताको बिहिबार स्वास्थ्यसँग सम्बन्धित विभिन्न जानकारीहरू लिएर तपाईँहरूमा रेडियो बुर्तिबाङ 95.6 म तपाईँहरूको साथमा हुने गर्दछु। मलाई टेक्निकल्ली सपोर्ट गरिराख्नु भएको छ गोपाल बुढा मगरले। यसमा ढोरपाटन नगरपालिका आसपासका विभिन्न क्षेत्रहरू जस्तै तमान, निसी, बडीघाट, मुसिकोट, गुल्मी जिल्ला लगायतका विभिन्न ठाउँहरू, साथसाथै अनलाइन हाम्रो पात्रो एप तथा फेसबुक लाइभ मार्फत देश तथा विदेशमा रहनुभएका हरेक नेपालीहरूको स्वास्थ्यका विषयमा हामी चर्चा गर्नेछौँ। गत हप्ता हामीले चर्चा गरेका थियौँ न्युमोनिया रोगको बारेमा। त्यसको बारेमा सम्पूर्ण जानकारीहरू मैले बताइसकेको थिएँ र आज हामी दोस्रो संस्करणमा छौँ। यसमा हामीले कार्यक्रमलाई दुई चरणमा अगाडि बढाउनेछौँ। त्यसमा पहिलो चरण अन्तर्गत विभिन्न स्वास्थ्य समस्याहरूको बारेमा छलफल गर्नेछौँ र दोस्रो चरण अन्तर्गत फोन कल मार्फत श्रोतावृन्दको स्वास्थ्य सम्बन्धी जिज्ञासा तथा त्यस सम्बन्धी उचित परामर्श गर्नेछौँ र यो कुरा पनि तपाईँहरूमा प्रष्ट पार्न चाहन्छौँ कि केही सुरुवाती संस्करणहरू हामीले रेकर्ड मार्फत प्रसारण गर्ने भएकाले पनि फोन कल अबका केही संस्करण अथवा बसाइहरू पछि मात्र हामीले खुला गर्ने निर्णय गरेका छौँ। फोनमा तपाईँले जिज्ञासा राख्दा टाढा टाढा बसेका बिरामीले आफूमा तथा आफ्नो परिवारमा देखा परेका स्वास्थ्य समस्याहरूलाई निर्धक्क भएर राख्न सक्नुहुनेछ। म आफै चिकित्सक भएको नाताले पनि तपाईँको रोग चिन्न तथा त्यसबाट छुटकारा पाउन सहयोग पुर्याउनेछु भन्ने अठोट लिएको छु। स्वस्थ जीवन सुखी जीवन र यो अभियान हो स्वास्थ्यका लागि कार्यक्रम सुस्वास्थ्य प्लस। म कार्यक्रम सञ्चालक डाक्टर अनिश थापा र अबको 30 मिनटको बसाइ केवल तपाईँ र हामी बिच स्वास्थ्य सम्बन्धी विभिन्न विषयमा छलफल हुनेछ। कृपया सुनेर साथ दिनुहोला। भनिन्छ नि, तपाईँको पैसा वा धन गुम्यो भने केही गुमेको हुँदैन। त्यो हामीले छिट्टै वा कुनै न कुनै समयमा आर्जन गर्न सक्छौँ, तर स्वास्थ्य गुम्यो भने त्यो धेरै भारी पर्न सक्छ। स्वास्थ्य गुमेसँगै तपाईँ र तपाईँका आफन्तजनमा पनि खुसी निभेर जानेछ। अझ सुगर, प्रेसर, दम, क्यान्सर जस्ता दीर्घकालीन रोगको शिकार हुनुपर्दा तपाईँको आफ्नो जीवनका हरेक क्षणहरूलाई समझदारीमा बिताउनु पर्ने हुन्छ। तसर्थ आज तपाईँ स्वस्थ हुनुहुन्छ त जीवनका हरेक किसिमका आँटहरू गर्न सक्नुहुनेछ। हरेक चिजले तपाईँलाई सफल बनाउनमा साथ दिने छन्। अहिले भर्खरै तपाईँ रेडियो ट्युनिङ गर्नुभएको छ भने तपाईँलाई जानकारी नभएको हुनसक्छ। पुनः अवगत गराउन चाहन्छु, यो हो कार्यक्रम सुस्वास्थ्य प्लस र हामी हरेक हप्ताको बिहिबार यसै समयमा तपाईँहरूमा स्वास्थ्य सम्बन्धी विभिन्न जानकारी लिएर उपस्थित हुनेछौँ। र तपाईँहरूलाई कुनै स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने हामीलाई टेलिफोन सम्पर्क नम्बर 97 42 33 27 47 फोन गरेर आफ्नो समस्या राख्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई मेल पनि गर्न सक्नुहुनेछ radiopurtibang@gmail.com radiopurtibang@gmail.com। कार्यक्रमलाई यस रूपमा अगाडि बढाउन प्रमुख भूमिका निभाउनु हुने आदरणीय व्यक्तित्वहरू हिम विश्वकर्मा, रुमाकान्त श्रीलाई हार्दिक धन्यवाद दिँदै कोभिड महामारीमा ज्यान गुमाउने सम्पूर्ण व्यक्तिहरू एवं स्वास्थ्यकर्मीको सम्झनालाई स्मरण गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज हामी मधुमेह रोगका बारेमा चर्चा गर्नेछौँ। अझ यो नामलाई सुगर वा चिनी रोग अथवा डायबिटिज भनेपछि धेरैले अझ त्यो राम्रोसँग बुझ्नुहुन्छ, किनकि हरेकका घर घरमा कमसेकम एकजनालाई मधुमेह भइरहेको पाउनुहुन्छ। मैले काम गर्ने स्वास्थ्य संस्थामा पनि धेरैजनाले डाक्टर साहब मेरो सुगर कति भएको रहेछ हेरिदिनु पर्यो भन्दै आउनुहुन्छ। पहिले स्वास्थ्य सेवाको त्यति धेरै विकास नभएको धेरै मानिसहरू सरुवा रोगका कारण अकालमै मृत्युवरण गर्ने गर्थे। हैजा, झाडापखाला, औलो, टाइफाइड, टिबी रोग आदि इत्यादिले मानिसको मृत्यु धेरै मात्रामा हुने गर्थ्यो। तर आजकल उचित उपचारका पहुँचका कारण सरुवा रोग सजिलै पार लाग्ने भएका छन्। केही समय दबाई खाएकै भरमा बिरामीहरू निको हुने गर्दछन्। जब विकासले हरेक आयामलाई समेट्न पुग्यो, मानिसहरू लग्जरियस लाइफ यानि कि विलासीन जीवन बिताउन थालेका छन्। त्यसैले सरुवा भन्दा पनि नसर्ने रोगका कारण मानिसहरू आजकल धेरै मात्रामा ग्रसित हुने गर्दछन्। मधुमेह, उच्च रक्तचाप, कोलेस्ट्रोल, मानसिक रोग, मुटुको रोग, सवारी दुर्घटना, क्यान्सर आदिले आजको युग ग्रसित छ र ज्यान गुमाउनेमा मध्येमा धेरै मात्रामा यी नसर्ने रोगहरू प्रमुख कारणमा पर्न थालेका छन्। यी नसर्ने रोगहरू मध्येको
एक प्रमुख रोग हो मधुमेह। सन् 2021 को डाटा अनुसार करीब 44.7% वयस्क एवं वृद्ध व्यक्ति रहेको दावी भएको छ। संख्यामा करीब 240 मिलियन, यो कुनै सानो संख्या होइन। आदरणीय श्रोताबिन, 24 करोड भनेको नेपाली जनसङ्ख्या सबै जोड्ने हो भने पनि नेपाली जनसङ्ख्याको तुलनामा करिब 8 गुणा बढी मानिसहरूमा डायबिटिज यानि कि मधुमेह देखा परेको छ। आउनुहोस् आज चर्चा गरौँ के रहेछ मधुमेह, यो के कारणले गर्दा लाग्ने गर्दछ, मधुमेह लागेपछि के कस्ता लक्षणहरू देखा पर्छन्, यसले निम्त्याउने अन्य समस्याहरू के कस्ता रहेका छन् र उपचार एवं समाधानका विकल्पहरू के कस्ता रहेका छन्, हामी चर्चा गर्नेछौँ आजको बसाइमा। मधुमेह भन्नाले रगतमा ग्लुकोजको मात्रा धेरै भएको भन्ने बुझिन्छ। हाम्रो शरीरमा एक किसिमको ग्रन्थी हुने गर्छ, त्यसलाई हामी पेनक्रियाज भन्ने गर्छौँ। त्यसमा विभिन्न खालका कोष कोशिकाहरू हुने गर्छन्। तीमध्ये एक प्रकारको कोशिकाले इन्सुलिन नामक हर्मोन निकाल्ने गर्दछ। इन्सुलिन भनेर तपाईँले सुन्नुभएको होला, कसैको घर घरमा डायबिटिज पेसेन्ट हुनुहुन्छ भने उहाँहरूले इन्सुलिनको सुई नियमित रूपमा लगाइराख्नु भएको होला। खासमा त्यो सुई लगाउनु पर्ने जरुरी होइन, डायबिटिज नभएको व्यक्तिहरूमा, नर्मल व्यक्तिहरूमा त्यो इन्सुलिन हाम्रै शरीरले नै उत्पादन गर्ने गर्दछ। इन्सुलिनको काम हो शरीरको ग्लुकोजलाई आवश्यक ठाउँहरूमा खपत गराई शक्ति पैदा गर्ने। ग्लुकोज अथवा सुगर वास्तवमा हाम्रो शरीरलाई नभई नहुने इन्धन जस्तो एक प्रकारको तत्त्व हो। दैनिक गरिने हरेक कामका लागि ग्लुकोजको आवश्यकता पर्दछ। हाम्रो मस्तिष्क, मांसपेशी, कलेजो, मुटु आदि इत्यादिलाई काम गर्न चाहिने तत्त्व भनेकै ग्लुकोज हो र मांसपेशीले इन्सुलिनको सहायताले नै ग्लुकोज खपत गरी हामीलाई शक्ति दिने काम गर्दछ। त्यसरी हाम्रो संरचना बनेको हुन्छ आदरणीय श्रोताबिन। तर डायबिटिजमा के भइदिन्छ भन्दा पेनक्रियाजमा कुनै समस्या वा इन्सुलिन पैदा गर्ने कोशिकाहरूको विनाश हुने कुनै रोगहरू जस्तै बाथ रोग वा कीटाणुहरूका संक्रमण हुँदा पर्याप्त मात्रामा इन्सुलिन पैदा भएको हुँदैन। यस्तो बेलामा एक किसिमको डायबिटिज हुने गर्छ, जसलाई हामी मेडिकल भाषामा इन्सुलिन डिपेन्डेन्ट डायबिटिक मेलाइटस भन्छौँ। अर्को थरी हुन्छ, इन्सुलिन पर्याप्त मात्रामा उत्पादन त हुन्छ तर हाम्रो शरीरले त्यसलाई राम्रोसँग काममा ल्याउन सक्दैन। यी दुवै अवस्थामा शरीरमा ग्लुकोजको मात्रा बढेर जान्छ र हामीलाई मधुमेह देखा पर्छ। रगतमा ग्लुकोजको मात्रा बढी हुनाले रगत बाक्लो जस्तो हुन थाल्छ र हामीलाई धेरै मात्रामा तिर्खा लाग्दछ। ग्लुकोज रगतमै बस्छ, कुनै अङ्गले लिन पाएको हुँदैन र हामीलाई धेरै भोक लाग्ने गर्छ। जब ग्लुकोजको मात्रा रगतमा हुन्छ, छिन छिनमा पिसाब लाग्ने हुन्छ। यी प्रमुख लक्षणहरू हुन् डायबिटिजका, यानि कि मधुमेहका। त्यस्तै अन्य लक्षणहरू रहेका छन्, जस्तै अल्छी लाग्ने, मुख सुक्का हुने, शरीरमा घाउ छिटो निको नहुने, आँखाको ज्योतिमा कमी आउने, हात खुट्टा झमझमाउने, धेरै थकान महसुस हुने, छाला सुक्का हुने आदि विभिन्न लक्षणहरू यसमा देखा पर्ने गर्दछन्। अझ उपचार नभएको खण्डमा रगतमा अत्याधिक ग्लुकोज र केटोन बडी नामक तत्त्व बन्ने हुँदा छिटो छिटो सास फेर्ने, यानि कि सासको गति बढेर जाने, शरीरमा डिहाइड्रेसन उत्पन्न हुने गर्दछ। होइन, यो शरीरको ब्लडमा हुने एसिडको मात्रा हो, जसले गर्दा इमर्जेन्सी रूपमा उपचार गर्नुपर्ने हुन्छ र यो नपाएको खण्डमा ज्यान समेत जान सक्छ। खासमा मधुमेह यही एउटै कारणले गर्दा लाग्ने गर्छ भनेर तोकिएको एउटा मात्र कारण हुँदैन, यसमा विभिन्न कारणहरू हुने गर्छन्। जस्तै ती अहिले म एकछिनमा तपाईँहरूलाई प्रश्न गर्नेछु। कसैलाई हुन्छ हुँदैन भनेर पनि तोक्न सकिँदैन, त्यसो भए भाग्यको खेल हो त भनेर सोध्न सक्नुहुन्छ, त्यो पनि होइन। यसमा जोखिमका कारक तत्त्वहरू छन् जुनमा हामीले दुई हिसाबमा वर्गीकरण गर्न सक्छौँ। एउटा हो सुधार गर्न सकिने कारक तत्त्व र अर्को भनेको हामीले सुधार गर्न नसकिने कारक तत्त्वहरू। सुधार गर्न सकिने कारक तत्त्वहरूमा पर्दछन् विलासी जीवन। जस्तै हामीले विलासी जीवनमा हामी बसी बसी खान खोज्छौँ, हामीले केही कामहरू गरेका हुँदैनौँ, हाम्रो शरीरमा पर्याप्त व्यायाम भएको हुँदैन, त्यति बेला पनि हाम्रो शरीरमा ग्लुकोज खपत हुँदैन र त्यो शरीरमै अथवा भनौँ रगतमै जम्मा भएर बस्छ। त्यसले गर्दा पनि हामीलाई मधुमेह विकास हुनमा प्रमुख भूमिका खेल्दछ। त्यस्तै गरी खानपानको तालमेल नमिल्नु, जस्तै हामीले धेरै मात्रामा चिल्लो भएका पदार्थहरू खान्छौँ, त्यस्तै धेरै मसलदार चिजहरू खान्छौँ, धेरै चिनीको मात्रा भएको चिजहरू खान्छौँ, त्यसले बिस्तारै बिस्तारै हाम्रो शरीरलाई एउटा डायबिटिजतर्फ धकलिरहेको हुन्छ।
त्यस्तै गरेर हामीले व्यायाम आरामको कमी हुन्छ हामीमा। अहिलेको 21 शताब्दीमा धेरै मानिसहरू हिँडेर टाढा पुग्न खोज्दैनौँ। पहिला पहिला जुन हाम्रो पुर्खाहरू हुनुहुन्थ्यो उहाँहरू नुन किन्न समेत बुटोल पुग्नुहुन्थ्यो। अहिले हामीहरू त्यहीं अलि पल्टेर जाउँ भन्दा पनि हामीलाई होइन गाडी चाहिन्छ अथवा साइकल चाहिन्छ अथवा बाइक चाहिन्छ, हामी हिँड्न खोज्दैनौँ। त्यसले पनि हाम्रो शरीरमा एक किसिमको डायबिटिजतर्फ हामीलाई त्यसले डोराइरहेको हुन्छ आदरणीय श्रोताबृन्द। त्यस्तै गरी धेरै तनावग्रस्त जीवनशैली हो, धेरै तनावग्रस्त जीवनशैलीमा हाम्रो शरीरमा कोर्टिसोल नामकको हर्मोन उत्पादन हुने गर्दछ। त्यसले हाम्रो शरीरको ग्लुकोजको मात्रा बढाइरहेको हुन्छ, त्यसले पनि हामीलाई डायबिटिजतर्फ धकलिरहेको हुन्छ। त्यस्तै गरी खानपानमा रक्सी चुरोटको सेवन, यसले पनि हामीलाई डायबिटिज बनाउनमा प्रमुख भूमिका खेलिरहेको हुन्छ। त्यस्तै गरेर अर्को प्रमुख कारक तत्त्वमा पर्दछ मोटोपन। मानिसको आजकल हेर्ने भने धेरैजना बिहानमा जगिङ गरिरहेको हुनुहुन्छ, सबैलाई सोध्ने भने सबैको एउटै उत्तर हुन्छ तौल घटाउन, वेट घटाउन। तौल घटाउन अहिले एकदमै जरुरी महसुस भइसकेको छ मानिसहरूलाई, किनकि धेरैलाई डायबिटिज, उच्च रक्तचाप, कोलेस्ट्रोल जस्ता विभिन्न रोगहरू देखा पर्न थालेका छन्। कसैले फिटिङको लागि पनि आफ्नो मोटोपन घटाएर अलिकति स्लिम हुन चाहन्छन्। यी सबै कुराहरू हाम्रो प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यी नसर्ने रोगहरूको जुन एउटा कारक तत्त्वलाई न्यूनीकरण गर्नलाई यिनीहरूले भूमिका खेलिरहेका हुन्छन्। जुन चाहिँ हामीले एक्सर्साइज गर्छौँ तिनीहरूले पनि यिनी कारक तत्त्वहरूलाई चाहिँ न्यूनीकरण गर्न भूमिका खेलिरहेको हुन्छ। त्यस्तै गरेर प्रमुख कारक तत्त्वमा सुधार गर्न जुन सकिन्छ त्यसमा एक तत्त्व हो उच्च रक्तचाप। उच्च रक्तचाप भन्नाले हामीले सजिलै बुझ्ने भाषामा भन्नुपर्दा बिपी हाई, होइन? हामीले बिपी हाई भयो डक्टर साहब भनेर बिरामीहरू आउनुहुन्छ, उहाँहरूको नाप्नुपर्छ। कसैको 140/90 हुन्छ, कसैको 120/80 हुन्छ। 120/80 आउनु त नर्मल नै भइहाल्यो, 140/90 भन्दा माथि आउने बिरामीहरूलाई हामीले मेडिकल्ली औषधि नै प्रिस्क्राइब गर्छौँ। जसमा डायबिटिज नै छ तिनीहरूलाई चाहिँ 130/85 or 90 हुँदा नै हामीले चाहिँ औषधि प्रिस्क्राइब गर्ने गर्छौँ। र जसको चाहिँ सामान्य अरू रोगहरू छैन, अरू कारक तत्त्वहरू मिसिएका छैनन् भने उनीहरूलाई चाहिँ 140 माथि र तल चाहिँ 90 हुँदा चाहिँ हामीले चाहिँ औषधि प्रिस्क्राइब गर्ने गर्दछौँ। त्यस्तो खालको बिरामीहरू अहिले हाम्रो क्षेत्रमा प्रशस्त मात्रामा भेट्न सकिन्छ। त्यस्तै गरेर अर्को प्रमुख कारक तत्त्व हो सुगर बन्नको लागि कोलेस्ट्रोल। कोलेस्ट्रोल हो किनकि मोटोपन भएका व्यक्तिहरूमा यसै पनि विभिन्न किसिमका हर्मोनहरूको गडबडी भइरहेको हुन्छ। उहाँहरूले अलिकति व्यायाम पुगेको हुँदैन, खानपानको तालमेल मिलेको हुँदैन, त्यस्तो व्यक्तिहरूमा पनि सुगरको मात्रा बढेर जान्छ आदरणीय श्रोताबिन। त्यस कारणले गर्दा तपाईँले यी कुराहरू तपाईँको जीवनशैलीमा तपाईँले सुधार गर्नु भएन भने तपाईँ पनि कुनै न कुनै दिन डायबिटिज अथवा मधुमेहको शिकार बन्नुहुनेछ, यो एक तिचो सत्य हो। अर्को छन् कारक तत्त्वहरूमा जुन चाहिँ हामीले परिवर्तन गर्न नसकिने, चाहेर पनि त्यसलाई हामीले मोडिफाई गर्न सकिँदैन, जुन हो एक नम्बरमा उमेर। उमेर हो किनकि 45 वर्षभन्दा बढी भइसकेपछि हाम्रो शरीरमा विभिन्न किसिमका रोगहरूले एकैसाथ आक्रमण गर्न थाल्दछन्। त्यसमा प्रमुख डायबिटिज पनि पर्दछ। धेरै व्यक्तिहरू जुन चाहिँ बुढेसकाल लाग्न थाल्दछ त्यतिखेर हामीलाई सुगर रोगहरू देखा पर्न थाल्दछ। त्यस्तै गरेर अर्को हो वंशानुगत गुण हो। तपाईँहरूको परिवारमा कसैलाई डायबिटिज छ, तपाईँको हजुरबुवालाई थियो अथवा मम्मी बाबालाई थियो अथवा आफ्नै दाजुभाइहरूलाई छ अथवा बहिनीहरू दिदीहरूलाई छ भने तपाईँलाई पनि डायबिटिज लाग्न सक्ने चान्स चाहिँ एकदमै बढेर जान्छ। तपाईँले एकदमै ख्याल गर्नुपर्नेछ, जुन चाहिँ सुधार गर्न सकिने कुराहरूमा चाहिँ तपाईँले आफूलाई मिलाएर लैजानुपर्ने हुन्छ। त्यस्तै गरेर लिङ्ग, जस्तै पुरुषमा एउटा रिसर्च गरिएको अनुसारले चाहिँ पुरुषमा महिलाहरूमा भन्दा उत्तिकै तौल भएका पुरुष र उत्तिकै तौल भएका महिलाहरूलाई चाहिँ विचार गरेर हेर्दा पुरुषहरूमा चाहिँ सुगर रोग हुने चान्स धेरै देखिएको छ। त्यसमा उनीहरू धेरै रिस्कमा पर्दछन्। त्यस कारणले गर्दा पुरुषहरूमा हुनसक्छ खानपानको अलिकति तालमेल बढी, रक्सी चुरोटहरू पुरुषहरूले खाएको कारणले पनि हुनसक्छ। त्योभन्दा नि इम्पोर्टेन्ट कुरा भनेको, महत्त्वपूर्ण कुरा भनेको टेस्टोस्टेरोन हर्मोन, जुनमा चाहिँ त्यसले पनि तपाईँहरूलाई डायबिटिजमा चाहिँ धकल्नको लागि एउटा मुख्य भूमिका खेल्दछ।
अब हामीले थाहा पाइसकियो डायबिटिज के कारणले गर्दा लाग्दछ। एउटा मात्रै कारक तत्त्व हुँदो रहेनछ, जस्तै टाइफाइड लाग्दा एउटा मात्रै किटाणुले गर्दा लाग्थ्यो, निमोनिया हुँदा केही किटाणुले गर्दा लाग्थ्यो, हामीले त्यसको लागि एन्टिबायोटिक चलाउँथ्यो र त्यो सन्चो पनि हुन्थ्यो। तर डायबिटिज लागेको व्यक्तिहरूमा एउटा मात्रै यो नै हो कारक तत्त्व भनेर हामीले छुट्याउन सकिँदैन। त्यसमा विभिन्न कारक तत्त्वहरू मिसिएर आएको हुँदो रहेछन्, जुन चाहिँ मैले भर्खरै चर्चा गरेको छु। तिनीहरूलाई सुधार्नु भनेकै समाधानतिर लाग्नु हो। जस्तै हामीले विलासिन जीवन छ, हामी धेरै हिँडडुल गर्न चाहन्नौँ भने बिहानमा कम्तीमा पनि 30 घन्टाको हिसाबले एक्सर्साइज गर्ने अथवा हिँड्ने, कम्तीमा हप्ताको 5 दिन 30 मिनटको दरले तपाईँले एक्सर्साइज गर्नुभयो भने तपाईँलाई यी रोगहरूले समाउने चान्स धेरै कम हुन्छ भनेर WHOले पनि एउटा सर्वेक्षणमा भनेको छ। त्यस्तै गरेर तपाईँहरूको अर्को भनेको खानपानको तालमेल जुन थियो, जब तपाईँलाई सुगर देखिसकेको छ अथवा देखिन लागेको छ भने पनि तपाईँले सुगर जन्ने चिजहरू जस्तै भात, आलु अनि चिनीका मिठाईहरू, यिनीहरू चाहिँ एकदमै कम मात्रामा खानुपर्ने हुन्छ। यदि तपाईँलाई काम गर्ने तपाईँको एकदम अल्छीपन खालको धेरै लक्षणहरू छ, त्यो एउटा सुगरको लक्षण पनि हो। यदि तपाईँको जीवनशैली नै त्यस्तै खालको छ भने तपाईँले सकेसम्म धेरै आफूलाई चलायमान गराउनुहोस्। त्यसले गर्दा आफ्नो शरीरमा भएको ग्लुकोजको खपत राम्रोसँग हुन्छ नै, सँगसँगै इन्सुलिनलाई पनि हाम्रो शरीरले त्यसलाई काम गराउनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसले गर्दा तपाईँहरूलाई डायबिटिज हुने चान्स बिस्तारै घटेर जान सक्छ। आदरणीय श्रोतावृन्द, त्यस्तै गरी हामीले धेरै तनाव लिने आजकलको जीवनशैली भइसकेको छ। धेरै हामी आफ्नो काम भन्छौँ, पैसा भन्छौँ, धेरै दिन रात हामी आराम गर्न सक्दैनौँ, कसैलाई निद्रा लाग्दैन। यी कारक तत्त्वहरूलाई चाहिँ सकेसम्म समाधानतर्फ लैजाने सकिन्छ भने योगा गर्ने, एक्सर्साइज गर्ने अथवा व्यायाम गर्ने, त्यस्तै गरेर बिहान उठेर सकेसम्म अलिकति हिँडडुल गर्ने, फलफुलहरू खाने, यी कुराहरूले पनि तपाईँहरूलाई धेरै हदमा फाइदा हुनेछ। त्यस्तै गरेर रक्सी चुरोटको सेवन यदि सकिन्छ भने चटक्कै छोड्ने, सकिँदैन भने बिस्तारै कम गर्दै लैजाने। त्यस्तै गरेर मोटोपन धेरै छ भने तपाईँले बेला बेलामा स्वास्थ्य परीक्षण गर्दा आफ्नो मोटोपन पनि जाँच गराउन सक्नुहुन्छ। हाम्रो मेडिकल भाषामा भन्छौँ हामीले एउटा हिप वेस्ट रेसियो, जसमा चाहिँ 90 फिमेल र 100 मेल हुँदाखेरि चाहिँ हामीले त्योभन्दा बढी हुनेलाई चाहिँ हामीले चाहिँ एउटा कोमोर्बिड सिचुएसन भन्छौँ, मेटाबोलिक सिन्ड्रमको लागि। त्यो कुरा चाहिँ हामीले सकेसम्म एक्सर्साइज गरेर अथवा खानपिनको तालमेल मिलाएर हामीले त्यसलाई घटाउन सकिन्छ। त्यो कुराहरू पनि तपाईँहरूले ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यस्तै गरेर तपाईँको शरीरमा अलरेडी पहिल्यै कोलेस्ट्रोलको मात्रा बढी छ भने तपाईँले बढी मात्रामा फ्याट जन्ने अथवा चिल्लो पदार्थहरू सकेसम्म कम गर्ने, र तपाईँले त्यो चिल्लो पदार्थको मात्रा धेरै छ भने शरीरमा त्यसको लागि सकेसम्म बरु कम हुँदा नै बरु थोरै मात्रामा औषधि खाँदामा केही बिग्रिँदैन, त्यसको साइड इफेक्टले केही पनि गर्दैन। तर जब तपाईँले विभिन्न रोगहरू एकैचोटि गाँझ्न थाल्छन् तपाईँहरूलाई औषधिले पनि निको हुँदैन। त्यस कारणले गर्दा समयमै आफ्नो जीवनशैली, आफ्नो चालचलन, आफूले खाने खानपानहरूमा समयमै सुधार गर्नुभयो भने तपाईँहरूलाई डायबिटिज लाग्ने चान्स एकदमै घटेर जान्छ। हामीले उपचार गर्ने क्रममा रगतको परीक्षण गर्छौँ, त्यसमा हामीले प्रायःजसो मेडिकल्ली भन्नुपर्दा खाना नखाइकन खाली पेट चाहिँ सुगर नाप्छौँ। त्यसमा हेर्दा 100 देखि 125 आउनु नर्मल हो, र 126 अथवा त्योभन्दा बढी आयो भने हामीले त्यसलाई डायबिटिज भन्छौँ, जुन चाहिँ फास्टिङ ब्लड सुगर भन्छौँ। त्यस्तै गरेर अर्को हुन्छ, हामीले खाना खाइसकेपछि अथवा खाना खाएको 2 घन्टापछि चाहिँ हामीले फेरि एउटा सुगरको नाप लिन्छौँ, त्यसमा 200 वा 200 भन्दा बढी छ भने त्यसलाई पोस्टप्रान्डियल ब्लड सुगर लेभल भन्छौँ। त्यो पनि हामीले एउटा त्यसलाई पनि डायबिटिज भनेर हामीले चाहिँ डायग्नोसिस गर्न सकिन्छ। त्यस्तै गरेर एउटा ऱ्यान्डम ब्लड सुगर भन्ने हुन्छ, त्यसमा पनि 200 वा 200 भन्दा बढी भयो भने त्यसलाई पनि हामीले डायबिटिज भन्ने गरिन्छ। आदरणीय श्रोताबिन, तपाईँहरूलाई कहिलेकाहीँ धेरै लामो समयसम्म डायबिटिज भइसकेको छ भने बेला बेलामा तपाईँले HbA1c नामक टेस्ट गराउनुहोला। त्यसमा यदि 6.5 अथवा 6.5 भन्दा बढी, 6.5 भए पनि अथवा त्योभन्दा बढी छ भने लामो समयदेखि तपाईँलाई डायबिटिज भएको छ भन्ने बुझिन्छ। त्यस कारणले गर्दा हामीले यी बिरामीहरूमा औषधि सुरु गर्दा आँखा, मुटु, किडनी अथवा मृगौलाको जाँच गर्छौँ, र ती सबैको अवस्था हेरेर औषधि लेख्ने गर्छौँ। यदि मुखबाट खाने औषधिले राम्रोसँग काम नगरेको खण्डमा अथवा ग्लुकोज कन्ट्रोलको
कन्ट्रोलमा नआएको खण्डमा हामीले इन्सुलिन दिने गरिन्छ, नभए हामीले खाने औषधिहरूमा मेटफर्मिन, सिटाग्लिप्टिन, लिनाग्लिप्टिन, बोग्लिबोज जस्ता विभिन्न औषधिहरू दिने गर्छौँ। त्यो चाहिँ तपाईँले चिकित्सकसँगै भेटेर उहाँहरूको परामर्श अनुसारले चाहिँ सेवन गर्नुहोला। उपचारका हामीले मुख्य गरेर दुई उद्देश्यहरू देखेका हुन्छौँ, हेरेका हुन्छौँ। त्यसमा पहिलो उद्देश्य भनेको सुगर कन्ट्रोल गर्ने र दोस्रो उद्देश्य भनेको रोगले पार्ने दुष्प्रभावहरूलाई न्यूनीकरण गर्ने, सुगर कन्ट्रोल गर्ने। किनकि सुगर कन्ट्रोल नभएको खण्डमा हामीलाई अहिले देखिएका लक्षणहरू त अवश्य पनि देखा पर्छन्। त्यस्तै गरेर लामो समयसम्म तपाईँलाई डायबिटिज भइरहेको छ अथवा तपाईँको सुगर लेभल कन्ट्रोलमा आएको छैन भने विभिन्न किसिमका दुष्प्रभावहरू अथवा कम्प्लिकेसनहरू देखिने गर्दछन्। ती कम्प्लिकेसनहरूमा सबैभन्दा पहिलो भनेको मस्तिष्कघात। त्योभन्दा मैले पहिला तपाईँलाई एउटा के कुरा जानकारी गराउन चाहन्छु भन्दा, हाम्रो शरीरमा लामो समयसम्म सुगरको मात्रा बढी छ अथवा डायबिटिजको कन्डिसनमा हामी बाँचिरहेका छौँ भने हाम्रा रक्त नलीहरूमा बिस्तारै त्यो सुगर जन्ने वस्तुहरू, तत्त्वहरू चाहिँ तिनीहरू टाँसिँदै जान्छन् र हाम्रो रक्त नलीहरू कमजोर हुँदै जान्छन्, मोटो हुँदै जान्छन्। त्यस्तै गरेर त्यो सुगर गएर हाम्रो नसाहरूमा पनि गएर टाँसिने गर्छ अथवा त्यहाँ गएर बस्ने गर्दछ। त्यसले गर्दा हाम्रा नसाहरूका रोगहरू पनि देखा पर्ने गर्दछन्। तिनीहरूको श्रृङ्खलामा आएर हामीलाई देखिने रोगमा एक हो मस्तिष्कघात अथवा स्ट्रोक, जुन चाहिँ हामीले प्यारालाइसिस भनेर बुझ्छौँ। प्यारालाइसिस गराउन पनि सक्छ यस मधुमेहले यदि कन्ट्रोल नभएको खण्डमा। त्यस्तै गरेर अर्को भनेको हृदयघात, यानि कि हार्ट एट्याक, मुटु कमजोर हुने, यिनीहरू पनि समस्याहरू हुन सक्छन्। त्यस्तै गरेर दृष्टिमा कमी आउनु अथवा भन्छौँ रेटिनोप्याथी हुनु, है, हामीले हेरेको सामानहरू राम्रोसँग छुट्याउन नसक्नु, आँखाहरू धमिलो धमिलो देख्नु, यी पनि एउटा यसका दुष्प्रभावहरू हुन्, कम्प्लिकेसनहरू हुन्। त्यस्तै गरेर दीर्घकालीन मृगौलाको रोग अथवा हामीले किडनी फेलियर भनेर बुझ्छौँ, कतिले डायलाइसिस गरिरहेका बिरामीहरू हुनुहुन्छ, उहाँहरूले समयमै आफ्नो एउटा कसैको मधुमेह भएको कारणले जसको किडनी बिग्रिएको छ उहाँले समयमै त्यो औषधि खाएको भए, समयमै उपचार गराएको भए सायद उहाँ आज डायलिसिस गर्न पुग्नुहुन्थेन होला। त्यस्तै गरेर विभिन्न नसाका बिरामीहरू हुनुहुन्छ, जसले मेरो नसाहरू जमझम गऱ्यो भनेर आउनुहुन्छ, उहाँहरूमा पनि डायबिटिजले एउटा कम्प्लिकेसन निम्त्याएको हुनसक्छ। त्यस्तै गरेर खुट्टामा घाउहरू देखिने, खुट्टामा घाउहरू देखिनु भनेको एउटा सामान्य मान्छेहरूलाई त्यति ठुलो कुरा होइन, त्यो उपचार भएर छिटै निको पनि हुन्छ, तर डायबिटिज अथवा सुगर भएका बिरामीहरूलाई खुट्टामा घाउ देखिनु, हातमा घाउ देखिनु भनेको एकदमै नराम्रो चिज हो। किनकि त्यो छिटो निको हुँदैन र त्यो फैलिँदै फैलिँदै जाँदाखेरि अन्त्यमा गएर कतिपय बिरामीहरूको खुट्टा पनि काट्नुपर्ने अवस्था आउनसक्छ। यो तपाईँहरूलाई डर देखाउनु भनेको होइन, तपाईँहरूले चाहिँ समयमै सचेत हुनुपर्छ भनेर भनेको हो। त्यस कारणले गर्दा डायबिटिज हुने बिरामीहरूले के अवस्थामा के कुराहरूमा ध्यान दिने, नम्बर वान, सुगरको जाँच हरेक तिन महिनामा गर्नुपर्दछ। त्यस्तै गरेर ब्लड प्रेसरको नाप अनिवार्य रूपमा रेगुलरली गर्नुपर्नेछ। त्यस्तै गरेर कोलेस्ट्रोल चाहिँ 3-6 महिनाको फरकमा जाँच गर्नुपर्नेछ। पिसाब र मृगौलाको जाँच हरेक 6-6 महिनामा जाँच गर्नुहोला। आँखाको जाँच हरेक 2-2 वर्षमा गर्नुहोला कम्तीमा पनि, है। खुट्टाको जाँच प्रत्येक दिन, पैतालाको नङ छाला राम्रोसँग हेर्ने, चोट लागेको नलागेको पत्ता लगाउने, चोट घाउ देखिएमा तुरुन्त उपचार गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर मुटुको इसिजी हरेक 1-1 वर्षमा गर्नुहोला। यी गरेको खण्डमा तपाईँहरूलाई केही कम्प्लिकेसनहरू हुँदै गइरहेको छ भने अथवा तपाईँलाई केही अरू समस्याहरू देखिँदै गइरहेको छ भने पनि तपाईँहरूलाई समयमै थाहा हुन्छ र त्यसको उपचार गर्न सकिन्छ। आदरणीय श्रोताबिन, आज हामी सुस्वास्थ्य प्लसमा आज मधुमेह रोगको बारेमा छलफल गरिरहेका छौँ। म डाक्टर अनिश थापा तपाईँहरूको विभिन्न स्वास्थ्य जिज्ञासाका कुराहरू लिएर हरेक हप्ताको बिहिबार आउने गर्दछु यसै समयमा र पुनः प्रसारण 8 बजेदेखि बिहानको 8:30 रहने गर्दछ। तपाईँहरूले यति सुनेर ध्यान दिनुभयो भने र तपाईँले आफ्नो जीवनमा केही परिवर्तन गर्नुभयो भने मैले सोचेको केही सानो उद्देश्य पुरा हुन्छ भन्ने सोचेको छु। त्यस्तै गरेर मधुमेह रोगका बिरामीहरूले के खाने के नखाने भनेर हामीलाई ओपिडीमा सोधिराख्नुहुन्छ, उहाँहरूको जिज्ञासालाई यदि तपाईँले यो रूपमा राम्रोसँग पालना गर्नुभयो भने तपाईँलाई सुगर भइरहेका बिरामीहरूलाई एकदमै राम्रोसँग फाइदा मिल्नेछ। एउटा कुरा हो कम गरेर खाने बरु, तर धेरै पटक खाने, थोरै मात्रामा खाने, है, भन्न खोजेको एकैचोटि धेरै नखाने। खाँदाखेरि दुई परमा धेरै खाना खानुभन्दा बरु 3-4 थोरै थोरै खाएको राम्रो, भन्नाले 3 ठुलो र 3 सानो आहार गरी दिनमा 6 पटक खानु राम्रो
जुन चाहिँ 1800 क्यालोरी हाम्रो दिनमा चाहिन्छ त्यो दुई पटक खानु भन्दा तीनवटा ठुलो र तीनवटा सानो आहार गरी छ पटक खानु राम्रो त्यसकारणले गर्दा थोरै थोरै खाने बरु धेरै पटक खाने तर एकैचोटी धेरै धेरै मात्रामा नखाने है अर्को भनेको खाने कुराहरुमा के खाँदा राम्रो के नखाँदा राम्रो भन्ने कुराहरु धेरैले सोध्नुहुन्छ जस्तै गुलियो खाने कुराहरु जस्तै चकलेट आइसक्रीम मिठाई कोल्ड ड्रिंक्स गुलियो दही गुलियो बिस्कुट चिया केरा अंगुर आँप अनार आदि चाहिँ सकेसम्म नखाने र खानै परेहरु पनि थोरै मात्रामा जस्तै चिया खान मन लाग्यो भने सुगर फ्री ट्याब्लेट जुन चाहिँ हामीले स्याक्कारिन भनेर गरिन्छ नामकरण गर्छौं त्यो चाहिँ खान सकिन्छ तर सुगर फ्री लेखिएको भन्दैमा निर्धक्क साथ सबै कुराहरू धेरै रूपमा नखाने किनकि तिनीहरूमा पनि कार्बोहाइड्रेट हुन्छ कार्बोहाइड्रेटबाट ग्लुकोज उत्पादन हुन्छ जसले गर्दा सुगर बढाउँछ त्यस्तै गरेर नुनिलो कुराहरू खानाले उच्च रक्तचाप हुने प्रोबेबिलिटी बढेर जान्छ त्यसकारणले गर्दा धेरै मात्रामा दालमोठ आलु चिप्स अचार अथवा डब्बामा राखिएको खानेकुराहरू पिज्जा बर्गर समोसाहरू सकेसम्मलाई यिनीहरूलाई चाहिँ न्यूनीकरण गर्ने त्यस्तै गरेर चिल्लो चिजहरू जसले चाहिँ कोलेस्ट्रोल बढाउँछ तिनीहरू जस्तै तेलमा तारेका माछाहरू पोलेका खानेकुराहरू घिउ आइसक्रिम बटर आदि चाहिँ सकेसम्ममा एकदम कम गर्ने बरु खानै पऱ्यो भने दुधलाई चाहिँ तर काटेर खाने चिल्लो कम भएको चिजहरू खाने र तपाईँहरू यदि सुगरका बिरामी हुनुहुन्छ डायबिटिज छ भने तपाईँहरूले के खान मिल्छ भनेर सोध्नुभयो भने तपाईँले खान मिल्ने भनेको चिजहरू भनेको धेरै छन् जस्तै दाल तर त्यसलाई चाहिँ फ्राई नगरिकन अथवा चिल्लो नहानिकन खाने कोदो खान सकिन्छ तेल जुन चाहिँ हामीले सनफ्लावर यिनीहरू छन् त्यसलाई ठिक्क मात्रामा खाने अनि माछा खान सकिन्छ तर चाहिँ तिनीहरूलाई चाहिँ फ्राई सकेसम्म नगर्ने चिल्लो नभएको दही अथवा लो फ्याट मिल्क भन्छ तिनीहरूबाट बनेको दही जुन हुन्छ त्यसलाई चाहिँ हामीले खान सकिन्छ त्यस्तै गरेर गहुँको रोटी सकेसम्म बोक्रा नफालेको पिठोबाट बनाएको गहुँको रोटी चाहिँ एकदमै राम्रो हुन्छ किनकि त्यसमा धेरै फाइबर हुन्छ जसले गर्दा हाम्रो शरीरमा कोलेस्ट्रोलको मात्रा पनि बढ्न दिँदैन त्यस्तै गरेर हामीले ड्राई फ्रुट भनेको ओखर बदाम पिस्ता होइन तिनीहरू रोस्ट नगरेका अथवा नुन नहालेका चिजहरू छन् भने तिनीहरू चाहिँ प्रशस्त मात्रामा खान सकिन्छ अझै हामीले धेरै मात्रामा खान सकिने चिजहरू प्रशस्त मात्रामा खान सकिने आहारहरू भनेका हरियो सलाद हरियो सागसब्जी जुन चाहिँ नतारिकन बनाएको हुन्छ त्यस्तै गरेर काँक्रो मुला गाजर टमाटर प्याज बन्दागोबी उम्रेको गेडागडी चनाको सातु जुन चाहिँ नुन नहालेर खान सकिन्छ त्यस्तै गरेर गुलियो नभएको फल जस्तै नास्पाती मौसम कागती अमलाहरू खान सकिन्छ कम गुलियो भएका फलहरू अम्बा मेवा तरबुजा स्याउ सुन्तला पनि खान सकिन्छ तर तिनलाई धेरै मात्रामा नखाने थोरै थोरै खान सकिन्छ त्यस्तै गरेर पुरानो उसिनेको चामल अनपोलिस्ड ब्राउन राइस भन्छौँ हामी तिनीहरूलाई पनि खान सकिन्छ यति गरेको खण्डमा तपाईँहरूलाई चाहिँ मधुमेह रोगबाट चाहिँ बच्नलाई अथवा मधुमेह भइसकेपछि पनि आफ्नो ब्लड ग्लुकोज लेभललाई चाहिँ कन्ट्रोल गर्नमा एकदमै राम्रो भूमिका खेल्नेछ आदरणीय श्रोताबिन आज हामी रेडियो वृत्तिबाङ 95.6 MHz स्वास्थ्य कार्यक्रम सुस्वास्थ्य प्लसबाट बोल्दैछौँ र आजको कार्यक्रमको समय अहिले सकिएको मैले जानकारी पाएको छु र हामी यस्तै विभिन्न सामग्री लिएर हरेक हप्ताको बिहिबार 6:30 बजेदेखि साँझ 7 बजेसम्म रहने गर्छौँ त्यसै गरी यसको पुनः प्रसारण हामीले बिहानको 8 बजेदेखि शुक्रबार 8:30 बजेसम्म रहने गर्छ हामीलाई अहिलेसम्म सुनेर साथ दिनुहुने सम्पूर्ण व्यक्तिहरू आदरणीय श्रोताबिनहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो समय सकिएको कारणले गर्दा म बिदा माग्न चाहन्छु डाक्टर अनिश थापा तपाईँहरूको साथबाट ओझेल पर्न चाहन्छ त्यसै गरी मै टेक्निकल रूपमा सपोर्ट गर्नुहुने गोपाल बुढा मगरलाई पनि धन्यवाद भन्दै म आजलाई बिदा माग्ने अनुमति चाहन्छु हार्दिक धन्यवाद